नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईँहरूलाई हाम्रो यो कम्प्युटर अपरेटर अन्तर्गतको माइक्रोसफ्ट ओडको सिरिजमा। योभन्दा अगाडि हामीले यो फन्ट र प्याराग्राफ सेलेक्टरको बारेमा केही कुरा गरेको थियौँ भने आज चाहिँ हामी यो स्टाइल्स र एडिटिङ यो दुईवटा ट्याब सेलेक्टरहरूको बारेमा केही कुराहरू हेर्न जाँदैछौँ। यदि तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि चाहिँ केही जिज्ञासाहरू लाग्यो भने तपाईँहरूले कमेन्टमा गएर चाहिँ कमेन्टहरू गर्न सक्नुहुन्छ। अब हामी जाउँ स्टाइल्समा। स्टाइल्सको कुरा गर्नुपर्दाखेरि जस्तै अहिले हाम्रो बाई डिफल्ट स्टाइल्समा हेर्ने हो भनेदेखि हाम्रो यहाँनिर नर्मल देख्न सक्छौँ हामीले। जस्तै म एउटा यहाँनिर एउटा लाइन टाइप गर्छु, जस्तै यहाँनिर मैले यहाँ एउटा प्याराग्राफ टाइप गरेँ। अब यसमा हाम्रो स्टाइल्सको कुरा गर्नुपर्दाखेरि यो स्टाइल्समा गएर चाहिँ हामीले यो एरोमा क्लिक गऱ्यौँ भने कस्तो खालको यसलाई डिजाइन दिने हो त, त्यो डिजाइनहरू चाहिँ हामी यहाँनिरबाट गएर दिन सक्छौँ। आफूलाई जस्तो चाहियो त्यो अनुसारको स्टाइल्सहरू चाहिँ यसलाई प्रोभाइड गरिदिन सक्छौँ। र त्यस्तै गरी गएर अब हामीले यसमा चाहिँ क्लियरहरू गर्नु पऱ्यो भने क्लियर फर्मेटिङ गरेर क्लियरहरू पनि गर्न सक्छौँ। अनि एप्लाई स्टाइल्स भन्छ, अब जस्तै अब यहाँनिरबाट गएर चाहिँ हामीले चाहिँ अरू अरू खालको डिजाइनहरू पनि यहाँबाट गएर पनि दिन सक्छौँ। आफूलाई चाहिएको अनुसारले कस्तो खालको चाहियो त्यो अनुसारले यसलाई इफेक्टहरू पनि दिन सक्छौँ। त्यस्तै गरी गएर चेन्ज स्टाइल्स भन्छ, अब हामीले स्टाइल्समा पनि अरू कलरहरू हालिदिनु पऱ्यो, केही यसमा पहिला भएकोमा चाहिँ अलिकति केही चेन्जेसहरू गरिदिनु पऱ्यो भने यहाँनिरबाट गएर चाहिँ हामीले चेन्जेसहरू पनि गर्न सक्छौँ। आफूलाई कस्तो खालको चेन्जेसहरू गर्नु पऱ्यो त्यो अनुसारले चाहिँ दिन सक्छौँ। फन्टहरू अरू खेलाउनु पऱ्यो भने यहीँनिरबाट गएर हामीले यसलाई हेर्न सक्छौँ आफूलाई कस्तो खालको चाहियो भनेर। यो त भयो हाम्रो स्टाइल्स अन्तर्गतको कुरा। र अब हामी जान्छौँ एडिटिङ ट्याब सेलेक्टरमा एडिटिङ। र यो एउटा इम्पोर्टेन्ट, यसमा एक दुईवटा इम्पोर्टेन्ट कुराहरू हुन्छ। जस्तै सबभन्दा फर्स्टमा हाम्रो फाइन्ड र गो टु हुन्छ। जस्तै फर इक्जाम्पल मैले यहाँनिर डिआइटी भनेर टाइप गरेँ एक ठाउँमा, फेरि अर्को ठाउँमा पनि मैले डिआइटी टाइप गरेँ, र फेरि अर्को ठाउँमा पनि मैले डिआइटी भनेर टाइप गरेँ। जस्तै डिआइटी सोल्युसन भनेर प्राइभेट लिमिटेड पिटिभी डट एलटिडी भनेर टाइप गरिदिन्छु। अब जस्तै यसमा मलाई के गर्नु पर्यो त भन्दाखेरि मैले यो डिआइटी कहाँ कहाँ लेखेको छु त त्यो कुराहरू मलाई खोज्नु पऱ्यो भने म यहाँ फाइन्डमा गएर खोज्न सक्छु। फाइन्डमा जानुस्, फाइन्डमा गएर यो फाइन्ड वाट भनेको ठाउँमा जस्तै डिआइटी भनेर टाइप गर्नुहोस्। फाइन्ड नेक्स्ट गर्नुभयो भने यसले हाइलाइट गरिदिँदै जान्छ कुन कुन ठाउँमा डिआइटी लेख्नु भएको छ त्यो त्यो कुराहरू चाहिँ यसले सेलेक्ट गरिदिँदै जान्छ र सिद्धिएपछि यसले सिद्धियो भनेर भनिदिन्छ हामीलाई। अब त्यस्तै गरी गएर यसै अन्तर्गत हाम्रो अर्को छ रिप्लेस भनेर आइरहेको छ। रिप्लेसको लागि जस्तै मैले डिआइटीको ठाउँमा मलाई सुदीप भनेर रिप्लेस गर्नु पऱ्यो भनेदेखि म यहाँनिर सुदीप भनेर लेख्छु। सुदीप गरेर मैले रिप्लेस अल गरेँ भने डिआइटी भएको जति सबै ठाउँमा चाहिँ सुदीपले चेन्ज गरिदिन्छ। अब मलाई एक एकवटा गरी गर्नु पऱ्यो भने मैले रिप्लेस गरिदिँदै जान्छु, उसले त्यहाँनिर रिप्लेस गरिदिँदै जान्छ र रिप्लेस भइसकेपछि फेरि रिप्लेस भइसक्यो भनेर म्यासेज आउँछ, उसलाई ओके गरिदिनुहोस्। र अर्को गो टु भन्छ। जस्तै मैले यो डकुमेन्टमा टाइप गर्दै गइसकेपछि त हाम्रो पेज आफै थपिँदै जान्छ र मलाई टाइप नगरिकन पेज थप्नु पर्यो भनेदेखि मैले किबोर्डमा सिटिआरएल प्लस इन्टर, यसको काम भनेको हाम्रो नयाँ पेज ल्याउने काम गर्छ। सिटिआरएल प्लस इन्टर, कन्ट्रोल इन्टर, म यहाँ कन्ट्रोल इन्टर थिच्छु, हाम्रो पेज थपिँदै जान्छ। अब हामीले यहाँनिर गएर डकुमेन्टको इन्फर्मेसनमा हेर्ने हो भनेदेखि देखाउँछ यसले, जस्तै हामीसँग अहिले चाहिँ जम्मा पेज चारवटा छ, हाम्रो कर्सर तिन पेजमा छ। यो कर्सर कति पेजमा छ हामीले यहीँनिरबाट गएर सारिँदै गयो भने कर्सरको पेज चाहिँ यहाँनिर चेन्ज हुँदै जान्छ। अहिले टोटल पेज फोर छ हामीसँग, कर्सर वान पेजमा छ। अब त्यस्तै गरी गएर मैले यहाँनिरबाट गएर गो टुमा क्लिक गरेँ भने, जस्तै गो टुमा जान्छु म, यहाँनिर थ्री पेजमा जानु पऱ्यो मलाई भने थ्री गएर गो टु गरेँ भने हाम्रो कर्सर चाहिँ तिन पेजमा जान्छ। मैले वान गरेर गो टु गरेँ भने हाम्रो कर्सर वान पेजमा जान्छ। अब यसको सर्टकट कीहरू जस्तै कन्ट्रोल एफ गर्नुभयो भने फाइन्ड हुन्छ, त्यस्तै कन्ट्रोल एच थिच्नुभयो भने रिप्लेस हुन्छ, यसरी चाहिँ हामीले कन्ट्रोल जी थिच्यौँ भने गो टु आउँछ। यसरी हामीले यो सर्टकट कीहरू पनि प्रयोग गर्न सक्छौँ। यो भयो हाम्रो फाइन्ड, गो टु र रिप्लेसको कुरा। अब त्यस्तै गरी गएर सेलेक्ट अल भन्छ, सबै कुरालाई सेलेक्ट गर्नु पऱ्यो। हाम्रो डकुमेन्टमा भएको जति
सबै चिजलाई सेलेक्ट गर्नु पर्यो भने हामी यहीँनिरबाट गएर सेलेक्ट अल अप्सनको युज गर्न सक्छौँ र त्यस्तै गरी गएर मैले कुनै एउटा अब्जेक्ट बनाउँछु हामी यो इन्सर्ट ट्याबको बारेमा हेरिहाल्छौँ अहिले म एउटा सिम्पल एउटा अब्जेक्ट बनाएर मात्र देखाउँदैछु तपाईँहरूलाई मैले कुनै एउटा अब्जेक्ट बनाएँ यो एउटा यो अर्को अब्जेक्ट बनाएँ अब मैले यो बनाएको अब्जेक्टलाई सेलेक्ट गर्नु पर्यो भने म यहाँबाट सेलेक्ट अब्जेक्ट भनेको युज गर्छु र यसलाई क्लिक गरेर सेलेक्ट गर्न सक्छु यसरी अब्जेक्टहरू सेलेक्ट गर्नु पर्यो भने हामी यहीँनिरबाट गएर एडिटिङ अन्तर्गतको सेलेक्ट अब्जेक्ट भनेको युज गर्न सक्छौँ अनि त्यस्तै गरी गएर जस्तै मैले यसलाई सबैलाई एकचोटि मेट दिन्छु मेट्नु पर्यो भने कन्ट्रोल ए भनेको सेलेक्ट अल डिलिट थिच्नु भयो भने मेटिन्छ जस्तै मैले एउटा कम्प्युटर भनेर एउटा टाइटल दिन्छु यहाँनिर र दिस इज पावरफुल डिभाइस भनेर लेख्छु र त्यस्तै गरी गएर मैले किबोर्ड भनेर लेख्छु दिस इज एन डिभाइस त्यस्तै माउस भनेर लेख्छु म पनि दिस इज एन इनपुट डिभाइस अब यसलाई म एउटा डिजाइन दिन्छु जस्तै यसको बोल्ड गरिदिन्छु इटालिक गरिदिन्छु फेरि यसलाई पनि बोल्ड गरिदिन्छु इटालिक गरिदिन्छु हेडिङ जस्तो बनाएँ मैले यसलाई फेरि बोल्ड गरिदिन्छु इटालिक गरिदिन्छु यसरी अब जस्तै मैले यहाँनिर सेलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङमा क्लिक गरेँ भने उसले आफ्नो स्टाइल भएको जतिलाई यसरी सेलेक्ट गरिदिने काम गर्छ यो त भयो हाम्रो स्टाइल्स र एडिटिङ ट्याब सेलेक्टरको बारेमा यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो अरूसामु सेयर गर्न पनि सक्नुहुन्छ तपाईँहरूले सेयर बटनमा क्लिक गरेर र यदि यो भिडियोमा अहिले हामीले हेरेको कुरामा केही कन्फ्युज भयो भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा हाम्रो साइट www.titsolution.com.np हाम्रो यहाँ एउटा फोरम छ यो फोरममा गएर तपाईँहरूले साइन अप गरेर यहाँनिर पनि तपाईँहरूलाई लागेको जिज्ञासाहरू सोध्न सक्नुहुन्छ र यति भन्दै म यो स्टाइल्स र एडिटिङको कुरा यहीँ सिद्ध्याउँछु हस् त धन्यवाद